के तपाईँ हामी नेपालीलाई नेपालको कुल क्षेत्रफल कति हो भनेर सोद्धा जो कुहीले पनि 1,47,181 वर्ग किलोमिटर भनेर उत्तर दिन्छन्, किनकि हामीलाई सानैदेखि यही तथ्याङ्क दिएर कण्ठ गराउन लगाइयो। तर हामीलाई हाम्रा देशका शासकहरूले हाम्रा पाठ्यपुस्तकमा गलत सूचना दिएर पढाइरहेका छन्। नेपालको कुल क्षेत्रफल 3,34,000 वर्ग किलोमिटर रहेको छ। हामीले यसो भनिरहँदा तपाईँ अचम्म मानिरहनु भएको छ होला, यो कसरी भयो भनेर। एकैछिन धैर्य गर्नुहोस्, तपाईँको खुलदुली हामी मेट्नेछौँ। नेपाल पहिला विशाल नेपाल थियो। सन् 1806 मा पूर्वमा टिस्टा र पश्चिममा किल्ला काङ्गडासम्म फैलिएको सिमाना सन् 1809 मा टिस्टा सतलजमा झर्यो। 4 मार्च 1816 मा मेचीदेखि टिस्टा नदीसम्म र कालीदेखि सतलज र चुरे शिवालिक दक्षिणको भूभाग गुमाएर सुगौली सन्धिको असरले विशाल नेपाल हालको नेपालमा परिणत भयो। यस सन्धिका कारणले नेपाल तराईविहीन भयो। 9 महिनापछि 11 डिसेम्बर 1816 मा पूर्वी तराई राप्तीदेखि कोशीसम्मको भूभाग नेपालले फिर्ता पायो। त्यस्तै सन् 1857 अर्थात् विक्रम सम्वत 1914 मा भारतीय सैनिकले लखनऊमा विद्रोह मच्याउँदा त्यसलाई दबाउन जङ्गबहादुरले नेपाली सेना पठाएर विध्वंस गराए। त्यसैको सहयोग स्वरूप सुगौली सन्धिको 44 वर्षपछि 1 नोभेम्बर 1860 मा पूरक सन्धि गरी पश्चिम तराई अर्थात् राप्तीदेखि महाकालीसम्मको हालको बाँके, बर्दिया, कञ्चनपुर र कैलाली जिल्ला नयाँ मुलुकको रूपमा फिर्ता भयो। यसबाट नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहन पुग्यो। तर विक्रम सम्वत 2007 श्रावण अर्थात् सन् 1950 जुलाई 31 मा भएको नेपाल भारत मैत्री सन्धिको धारा 8 ले सुगौली सन्धि लगायत सम्पूर्ण सन्धि खारेज गरेको छ र नेपालको सिमाना पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म फैलिएको छ र कुल क्षेत्रफल 3,34,000 वर्ग किलोमिटर भएको कानुनी आधारमा पुष्टि भएको छ। जुलाई 31, 1950 नेपाल भारत मैत्री सन्धिको धारा 8 मा भनिएको छ, जहाँ तक यसमा निहित कुराहरूको सम्पर्क रहेको छ ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका यसअघिका सबै सन्धि पत्र, स्वीकार पत्र र कबुलियतनामाहरूलाई खारेज गर्दछ। यस विषयमा ग्रेटर नेपाल अभियानका नेतृत्वकर्ता एवं ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालले भन्छन्, सो सन्धिको उक्त धाराले सुगौली सन्धि पूर्वको नेपालको भूमि फिर्ता माग्न पाउने कानुनी आधार प्रदान गरेको देखिन्छ। कतिपय भारतीय कूटनीतिज्ञ पनि यो व्याख्यासँग सहमत र यसबाट त्रस्त समेत देखिन्छन्। वास्तवमा भारत यस सन्धिको धारा 8 मा चिताउनै नसकिने किसिमले पछारिन पुगेको छ। तर सन्धि आफ्नो पक्षमा हुँदाहुँदै पनि सन्धिको मुताबिक आफ्नो अधिकार क्षेत्रभित्रको भूभाग माग्न नसक्नु 1950 यताका नेपालका सबै थरी शासकको पानी मरुवा प्रवृत्तिको द्योतक हो। यदि भारतको भूमि नेपालको अधीनमा रहेको भए र यस्तै सन्धि भएको भए भारतले सन्धि हुनासाथ आफ्नो भूभाग मागिसक्ने थियो। तर भारतसँग कुरा उठाउनसम्म पनि नेपाल डराउनु चाहिँ पुर्खाको रगतको अपमान नै हो। नेपाली वीर योद्धाहरू भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर र शासकहरू पृथ्वीनारायण शाह, बहादुर शाह, राजेन्द्र लक्ष्मी लगायत हजारौं वीर योद्धा आदि नेपालीहरूको रगतले सिञ्चित योगदानले पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म फैलिएको विशाल नेपाल राष्ट्रमा सन् 1950 पछिका शासकहरूले दाबी नगर्नु, नेपाली वीरहरूको साहसिकताको कदर नगर्नु ठूलो राष्ट्रघात हो। सुगौली सन्धि नेपालले इस्ट इन्डिया कम्पनीसँग गरेको थियो। त्यो ब्रिटिस सरकार भारतबाट पछि हटेपछि स्वतः त्यो भूभाग नेपालमा गाभिनुपर्ने हो, किनभने सुगौली सन्धिमा हस्ताक्षर गरिएको स्वतन्त्र भारत सरकारसँग होइन। 1815 को सुगौली सन्धिमा हस्ताक्षर इस्ट इन्डिया कम्पनीसँग भएको थियो। ब्रिटिस साम्राज्यले आफ्नो नियन्त्रणमा रहेको भूमि त्याग गरी पहिलेकै राष्ट्रलाई दिने घोषणासँगै सन् 1947 अगस्ट 15 मा भारत स्वतन्त्र भयो र नेपालले पनि आफ्नो गुमेको ब्रिटिस साम्राज्यको नियन्त्रणमा रहेको भूभाग फिर्ता पाएको छ। यसै सन्दर्भमा नेपाल संयुक्त अधिराज्य ग्रेट ब्रिटेन अर्थात् युनाइटेड किङडम बीच 1950 अक्टोबर 30 तारिखमा भएको सन्धिको धारा 8 लाई हेरौं। यो सन्धि पत्र चालु भएको मितिदेखि जहाँ तक युनाइटेड किङडम सरकार र नेपाल सरकारका बीच सन् 1923 को डिसेम्बर 21 तारिख अघि अर्थात् सो तारिखमा काठमाडौँमा हस्ताक्षर भएको सन्धि पत्र समेत खारेज हुनेछन्।
नेपाल भारत सन्धिलाई जुलाई 31, 1950 लगत्तै नेपाल र संयुक्त अधिराज्य ब्रिटेन बीच 1950 लगत्तै अक्टोबर 30 तारिखमा भएको सन्धिले पनि सुगौली सन्धि लगायत सन् 1923 डिसेम्बर 21 तारिख अघि भएका सम्पूर्ण सन्धि खारेज भएको पुष्टि गर्दछ। त्यसैले नेपाल, भारत र ब्रिटेन अर्थात् बेलायत तीनवटै विश्वका प्रजातान्त्रिक देशहरू हुन्। सबै राष्ट्र कानुनी शासनकै आधारमा हालसम्म अघि बढिरहेका छन्। प्रजातान्त्रिक र कानुनी शासनमा हिँड्ने मुलुकले आफूले गरेका विभिन्न लिखित सन्धि सम्झौता पनि सहृदयका साथ पालना गर्दछन्। त्यसैले सम्पूर्ण नेपालीहरूले प्रक्रियागत ढङ्गले प्रजातान्त्रिक तरिकाले आफ्नो भूमि पाउनुपर्ने दावाका साथ ब्रिटेन अर्थात् बेलायत, भारत, संयुक्त राष्ट्रसङ्घ, अन्तर्राष्ट्रिय अदालत र विभिन्न राष्ट्रहरूलाई पहल अर्थात् आग्रह गर्दा बिना रोकावट नेपालले आफ्नो भूमि फिर्ता पाउँदछ। त्यसका लागि हामी सबै नेपालीले शत्रुको भाव नराखी मित्रवत ढङ्गले सम्पूर्ण छिमेकी राष्ट्रहरूसँग अघि बढ्नुपर्दछ र कुराकानी गर्नुपर्दछ। हामीले हाम्रो भूमि माग्ने हाम्रो अधिकार हो र अधिकार सधैँ मागेर मात्र पाइन्छ। तर अधिकार माग्दा कर्तव्य पनि पुरा गर्नुपर्ने विश्वव्यापी मान्यता रहेको छ। हामीले पनि सप्रमाण आफ्नो अधिकार भूमि माग्दा अवश्य नै प्राप्त गर्दछौँ। हामीले अहिले मागेनौँ भने कहिले पनि प्राप्त गर्दैनौँ। दिनानुदिन नेपालको भूमि भारतीय सीमा सुरक्षा बलले जबरजस्ती अतिक्रमण गरेर नेपालमा सीमा स्तम्भ हराइरहेको खबर विभिन्न सञ्चार माध्यमले प्रसारण र प्रकाशन गरिरहेका छन्। हामीले आफ्नो भूमि मागेनौँ भने भारतले नेपाली भूमि अतिक्रमण गर्ने काम सधैँ जारी राख्नेछ। त्यसैले हामीले हाम्रो आवाज एकीकृत ढङ्गले बुलन्द पार्नु अति आवश्यक रहेको छ। हामी विशाल भारतको अगाडि सानो राष्ट्र भनेर हेपिएर चेपिएर चुप लागेर बस्ने अवस्था छैन। विचारमा कुनै पनि राष्ट्र ठुलो र सानो भन्ने हुँदैन। विश्वबाट तानाशाह निर्मूल भएको अवस्थामा, विश्व नै प्रजातान्त्रिकतर्फ अगाडि बढिरहेको अवस्थामा हात्तीदेखि कमिलो डराउनु पर्ने अवस्था छैन। 21औं शताब्दीमा बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन। विश्वका पुराना 10 राष्ट्रहरूको सूचीमा सूचीकृत नेपाल सधैँ सगरमाथाको उच्च शिर उठाएर सदैव अमर रहोस्। देवकोटाले विविध कारणले सुन्दर, शान्त, विशाल नेपाल भने झैँ क्षेत्रफल र भूमिले पनि नेपाल विशाल रहेको छ। अत सन् 1815 मे 15 को सम्झौता, 1816 मार्च 4 को सुगौली सन्धि, 1816 डिसेम्बर 11 को आंशिक तराई फिर्ता सम्बन्धी सन्धि र 1860 नोभेम्बर 1 को फिर्ता सम्बन्धी सन्धि र 1860 नोभेम्बर 1 को सन्धि रद्द भए अनुसार झण्डै 2 लाख वर्ग किलोमिटर प्राप्त गरेको छ। अत सुगौली सन्धि अनुसार ब्रिटिस साम्राज्यमा मिलाइएका सिक्किम, दार्जिलिङ, सिलगढी, जलपाइगुडी, बेतिया, मोतिहारी, सारण लगायत उत्तर गङ्गाका क्षेत्रहरू सन् 1947 अगस्त 15 यता भारतको आधिपत्यमा छन् भने दिनाजपुर र रङ्गपुर सन् 1947 अगस्त 14 यता पाकिस्तान र सन् 1971 देखि बङ्गलादेशको मानचित्रभित्र परेका छन्। पश्चिमतर्फ महाकालीदेखि सतलज नदीसम्मका भूभाग पनि भारत स्वतन्त्र भएदेखि यता भारतकै अधीनमा रहेका छन्। सन् 1950 को नेपाल भारत सन्धिको धारा 8 ले सुगौली सन्धि रद्द गरेको हुँदा ती सबै क्षेत्र भारतले नेपाललाई फिर्ता गर्नुपर्दछ। ग्रेटर नेपाल आन्दोलन ती सबै क्षेत्रमाथिको दाबी हो। ग्रेटर नेपाल कायम हुँदा नेपालको सिमाना बङ्गलादेश र भुटानसँग जोडिई भारतको दासताबाट नेपालले सदाका निम्ति मुक्ति पाउनेछ। त्यसैले बेलैमा नै सबै नेपालीलाई चेतना भया। राष्ट्र रहे राष्ट्रियता रहन्छ, नेपाल रहे नेपाली रहन्छन्।